नमस्कार साथीहरू, आजको भिडियोमा तपाईँहरू सामु फ्रीमा कसरी आफ्नो मोबाइल रिचार्ज गर्ने भनेर देखाउनेछु। तपाईँसँग भएको एनटिसी, एनसेल, स्मार्टसेल र युटिएलको सिममा कसरी फ्रीमा रिचार्ज गर्ने भनेर यस भिडियोमा देखाउनेछु। सबैभन्दा सुरुमा यस भिडियोको डिस्क्रिप्सनमा राखिएको लिङ्कलाई क्लिक गरेर त्यस लिङ्क मार्फत तपाईँले डेन्ट एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। त्यसपछि यस भिडियोमा देखाइए अनुसारको स्टेप फलो गरेर युजर एकाउन्ट क्रिएट गर्नुहोस्। सर्वप्रथम एप्लिकेसन इन्स्टल गर्ने प्रोसेसभन्दा अगाडि तपाईँलाई म मोबाइलमा कसरी यो एप्लिकेसनबाट रिचार्ज आउँछ भनेर देखाउनेछु। मैले डेन्ट एप ओपन गरेको छु। यो डेन्ट एपको टपमा प्रोफाइलमा 3316 देख्नुहुन्छ, त्यो भनेको 3316 डेन्ट युनिट हो, तपाईँले प्राप्त गर्नुभएको डेन्ट एमाउन्ट हो। यस डेन्ट एमाउन्टको प्रयोग गरेर तपाईँले आफ्नो मोबाइल रिचार्ज गर्न सक्नुहुनेछ। यस प्रोफाइलमा क्लिक गर्नुहोस्। अब मेरो एकाउन्ट ओपन भइरहेको छ। यहाँ मसँग 3316 डेन्ट रहेको छ। अब यस डेन्ट एमाउन्टको प्रयोग गरेर मैले मेरो एनटिसीको मोबाइलमा रिचार्ज गर्नेछु। यहाँ एनसेल, एनटिसी, स्मार्टसेल, युटिएलको डेन्ट भ्यालु दिएको छ। तपाईँले 100 रुपियाँको एनसेल प्राप्त गर्नको लागि तपाईँको एकाउन्टमा 2899 डेन्ट हुनुपर्छ। त्यसै गरी 100 रुपियाँ नमस्ते सिममा टपअप गर्नको लागि 2688 डेन्ट हुनुपर्छ। त्यसै गरी 100 रुपियाँ स्मार्टसेलमा टपअप गर्नको लागि 2109 डेन्ट आवश्यक पर्छ। 100 रुपियाँ युटिएलमा टप गर्नको लागि 1056 डेन्टको आवश्यक पर्छ। अब म तपाईँहरू सामु 100 रुपियाँ नमस्ते सिममा टप गर्न गइरहेको छु। 2688 डेन्टमा क्लिक गर्नुहोस्। अब आफूले टप गर्न चाहनुभएको नमस्तेको सिम नम्बर यहाँ राख्नुहोस्। मेरो एकाउन्टमा 3316 डेन्ट रहेको छ। नमस्ते सिमको 100 रुपियाँको डेन्ट भ्यालु रहेको छ 2688। 2688मा क्लिक गर्नुहोस्। नोटिफिकेसन आएको छ, बाई 100 NPR फर 2688 डेन्ट। खरिद गर्नको लागि बाईमा क्लिक गर्नुहोस्। यहाँ नोटिफिकेसन आएको छ, अर्डर इज बिङ प्रोसेस्ड। यहाँ एउटा म्यासेज आएको छ, योर एकाउन्ट ह्याज बिन क्रेडिटेड फर 98। मलाई एउटा म्यासेज आएको छ, योर एकाउन्ट ह्याज बिन क्रेडिटेड फर 98.03 रुपिज, यो न्यू ब्यालेन्स इज 215.42 रुपिज। यसरी डेन्ट एपको प्रयोग गरेर मैले फ्रीमा टपअप गरेको छु। नमस्ते सिममा टपअप गरिसकेपछि मेरो डेन्ट ब्यालेन्स घटेको छ। मैले गरेको ट्रान्जेक्सन हिस्ट्री देखाउन गइरहेको छु। यहाँ प्याकेज पर्चेजमा 2688 डेन्ट, एनटिसी जिएसएम नेपाल 100 रुपिज। मैले 100 रुपियाँ एनटिसी सिममा टप गरेको छु। अब साथीहरू, तपाईँलाई म आफ्नो डेन्ट एप्लिकेसनमा यो एमाउन्ट कसरी लिएर आउने भनेर देखाउनेछु। प्ले स्टोरमा डाइरेक्टली डेन्ट एप इन्स्टल नगर्नुहोस्। तपाईँले डाइरेक्टली मोबाइलको प्ले स्टोरमा गएर डेन्ट एप इन्स्टल गर्नुभयो भने तपाईँले रिफरल बोनस पाउनु हुँदैन। त्यसकारण यस भिडियोको डिस्क्रिप्सनमा देखाइएको लिङ्कलाई ओपन गरेर डेन्ट एप्लिकेसन इन्स्टल गर्नुहोस्। यो लिङ्कबाट तपाईँले एप इन्स्टल गर्नुभयो भने जोइनर बोनस र साथसाथै रिफरल बोनस पनि प्राप्त गर्नुहुनेछ। भन्नुको अर्थ, तपाईँको एकाउन्टमा 2 बोनस एड हुनेछ एकैपटक। तर यदि तपाईँ सिधै प्ले स्टोरमा गएर डेन्ट एप इन्स्टल गर्नुहुन्छ भने तपाईँले जोइनर बोनस मात्रै प्राप्त गर्नुहुनेछ। अब तपाईँलाई म यो लिङ्कको प्रयोग गरेर कसरी एप इन्स्टल गर्ने भनेर देखाउनेछु। यहाँ देखाइएको लिङ्कलाई क्लिक गरेर डेन्ट एप्लिकेसन इन्स्टल गर्नुहोस्। यो लिङ्क तपाईँले यस भिडियोको डिस्क्रिप्सनबाट प्राप्त गर्न सक्नुहुन्छ। डेन्ट एप्लिकेसन इन्स्टल हुँदैछ, ओपनमा क्लिक गर्नुहोस्। डेन्ट एप्लिकेसन ओपन भएको छ। सबैभन्दा सुरुमा डेन्ट युजर एकाउन्ट बनाउनु पर्ने हुन्छ।
ज्वाइन नाउमा क्लिक गर्नुहोस्। आफ्नो मोबाइल नम्बर राख्नुहोस्। एरोमा क्लिक गर्नुहोस्। फोन कल भेरिफिकेसनको लागि पर्मिसन दिनुहोस्। गिभ पर्मिसनमा क्लिक गर्नुहोस्। एलाउमा क्लिक गर्नुहोस्। भेरिफाइङ हुँदैछ। अब म्यानुअलीमा क्लिक गर्नुहोस्। नाम राख्नुहोस्, इमेल राख्नुहोस्। टिकमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्नुहोस्। तपाईँको युजर एकाउन्ट क्रिएट भएको छ। तपाईँले 590 डेन प्राप्त गर्नुभएको छ युजर एकाउन्ट क्रिएसन गरे बापत। अब तपाईँले मैले पठाएको लिङ्कबाट एप्लिकेसन इन्स्टल गर्नुभएको छ भने तपाईँलाई रिफरल बोनस पनि आउनेछ। लेट्स गोमा क्लिक गर्नुहोस्। यहाँ 590 देख्न सक्नुहुन्छ। अब 1189 देख्न सक्नुहुन्छ। तपाईँको यहाँको एमाउन्ट इन्क्रिज भएको छ भन्नुको अर्थ तपाईँले रिफरल बोनस पनि प्राप्त गर्नुभएको छ। एमाउन्टमा क्लिक गर्नुहोस्। ट्रान्ज्याक्सन हिस्ट्रीमा क्लिक गर्नुहोस्। जोइनर बोनस 590 डेन्ट भएको छ। त्यस्तै गरी रिफरल बोनस 599 प्राप्त गर्नुभएको छ। अब यसरी नै तपाईँले आफ्नो इष्टमित्र वा आफूसँग भएको अरू सिममा डेन्ट एकाउन्ट क्रिएट गरेर फ्रीमा रिफरल डेन्ट प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलको सिम टपअप गर्नको लागि आवश्यक भएको डेन्ट पुर्याउन सक्नुहुन्छ। रिफरल मार्फत तपाईँले आफ्नो मोबाइल टपअप गर्न आवश्यक पर्ने डेन्ट एमाउन्ट पुर्याउन सक्नुहुन्छ र मैले अघि देखाए जसरी नै आफ्नो मोबाइल टपअप गर्न सक्नुहुनेछ। आफ्नो साथीहरूलाई तपाईँले इन्भाइट फ्रेन्ड्समा गएर इन्भाइट नाउमा क्लिक गरेर इन्भाइट गर्न सक्नुहुन्छ। यहाँ देखाइएको रिफरल कोड तपाईँको रिफरल कोड हुनेछ। सेयर लिङ्कमा क्लिक गरेर आफ्नो डेन्ट एप लिङ्कलाई इमेल, म्यासेज वा भाइबर मार्फत आफ्नो साथीहरू वा परिवारको अन्य सदस्यलाई सेयर गर्न सक्नुहुनेछ। यो थियो फ्रीमा आफ्नो मोबाइल फोन कसरी रिचार्ज गर्ने भन्ने विषयमा जानकारी। आशा छ तपाईँलाई भिडियो जानकारीमूलक लाग्यो। तपाईँलाई भिडियो जानकारीमूलक लागे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार। जय नेपाल।